सोध्न चाहे अलिकति आउनुहोस् सोध्न चाहे पहिलो कुरा चाहिँ मलाई केमा चाहिँ चित्त दुख्यो भने मनबाटै दुःख लागेर आयो भने मनै भक्कानिएर आयो भने यी बच्चा अब यिनीहरू त केही पनि थाहा छैन नि होइन उयो भयो नि त अब नागरिकता र नि उयो भयो क्या अड्क्यो क्या त्यहाँ उयो भएर अनि होइन लु तपाईँको नागरिकता अड्क्यो तपाईँको तपाईँको सेलेरी नै आएन भने पनि होइन जानु त पर्थ्यो कि अब आएको थियो भने थाहा नभएको यसो कुनै बेला त अब ससुरालीमा कसरी जानु अप्ठ्यारो नानीहरू छ तपाईँको नानीको नानी त थियो नि अब लैजा त भनेको थियो नि अब म यताको यतै भयो नि त यताको यतै हुनुभयो तपाईँ तपाईँ त ओभर हँसाउनु भयो क्या यताको यतै हुनुभयो तपाईँ यहाँ कार्य काम गर्दै हुनुहुन्छ होइन पत्थरको मन छ कि ढुङ्गाको मन छ कि होइन कि केही जीव जनावरको मन छ कि के को मन छ तपाईँ दर्शकबिन दुई वर्षदेखि बेपत्ता श्रीमान सम्पर्कमा आइसके पछाडि कुराकानी हुँदै दर्शकबिन श्रीमानलाई देख्ने बित्तिकै श्रीमतीले छ्याप्प अँगालो हालिन् त्यस पछाडि के हुँदैछ यो सबै कुरा तपाईँहरू माझ राख्नेछौँ श्रीमान हामीले नाङ्गै भेटेका छौँ अब के हुन्छ यस पछाडि तपाईँहरू हेर्दै गर्नुहोला दर्शकबिन पथरी नगरपालिका वडा नम्बर 4 सिरिसे डाँडाबाट हामीले हिजो मात्र अस्तिको दिन मात्रै एउटा भिडियो प्रसारण गरेको थियौँ जुन उहाँको श्रीमती हुनुहुन्छ श्रीमतीले श्रीमान खोजी पाऊँ भनेर धुरुधुरु रुँदै चाहिँ श्रीमान खोजीको भिडियो प्रसारण गरेको थियौँ यी दुई बच्चा छन् र श्रीमान चाहिँ हामीले भिडियो हालिसकेपछि हामीलाई कल आइसकेपछि यति बेला श्रीमान चाहिँ धरानमा चाहिँ कार्यरत हुनुहुँदो रहेछ र यति बेला हामीले श्रीमानलाई भेटिसकेको छौँ र हामी श्रीमानसँगै कुराकानी गर्नेछौँ तपाईँले यो दृश्य त्यो भिडियोमा देख्नुभएको थियो यी नानीहरू दसैँमा लुगै छैन खानु नै पाउन बाबाले लुगै किनिदिनु भएन बाबा कहाँ हुनुहुन्छ भनेर धुरु धुरु रुइरहेको थियो दर्शकबिन यी नानीहरू यहीँ अहिले छ मसँगै छ यी नानीहरू यी आमाहरू चाहिँ रुएर चाहिँ आँसुको खोलो बगिरहेको थियो भने नानीहरूले त्यस्तो दुःख पोखाएको थियो बाबा कहाँ छ बाबालाई देखेकै छैन भेटेकै छैन दर्शकबिन हामीले यति बेला उहाँको बाबालाई भेटिसकेको छौँ आखिर किन चाहिँ यसरी चाहिँ यी श्रीमती र दुई बच्चा अब बच्चालाई छोडेर फरार भएको रहेछ त यी बाबा श्रीमान होइन सम्पर्क बिन भएको रहेछ त होइन नमस्कार नमस्कार हजुरको नाम अर्जुन अर्जुन राई हजुर तपाईँ चाहिँ म सिधै तपाईँलाई सो यी बच्चाहरूले चाहिँ के भन्यो भने त्यतिखेर भिडियो बनाउँदाखेरि बाबा कहाँ छ बाबा सबैको छोरा सबैको बाबाले चाहिँ स्कुल पुऱ्याउँछ मेरो बाबाले चाहिँ स्कुलै पुऱ्याएन मेरो बाबाले नानैलाई ल्याइदिएन किनिदिनु भएन बाबाई आउनु भएन दसैँमा भनेर यी नानीहरूले दुःख पखाउँदा त मेरो मन भक्कानिएर आयो तपाईँको के नानीहरूलाई छोडेर चाहिँ कहाँ जानुभयो त्यो त खाएन खाएँ कहाँ हानु र यहाँ तपाईँ यति सानो नानी र यति सोझी श्रीमतीलाई छोडेर तपाईँ बेपत्ता हुनुभयो खास कारण के रहेछ बेपत्ता हुनुको खासै त अब केही हुनु र केही नै भएको छैन कति वर्ष हुनुभयो बेपत्ता हुनुभएको भयो होला 4-5 वर्ष आमामा 4-5 तपाईँले पनि बिर्सिनु भएछ तपाईँले 2 वर्ष मात्रै भन्नुहुँदैछ त होइन मसँग त्यो कन्ट्याक्ट पनि भयो म विदेश गएपछि चाहिँ भएको हो पहिले त कोही कोही बेला आउने गर्थ्यो हो र 4-5 वर्षसम्म यी नानीहरूको तपाईँले नानी त चिन्नुहुन्थ्यो नि होइन आएको भए चिन्छ नि किन्नु चिन्नुहुन्थ्यो नानीसँग भेट्नु भएको कति भयो कति वर्ष या महिना भयो वर्षै भइसक्यो कति वर्ष भयो भयो होला भन्नुहोस् खुलेर भन्नुहोस् खै अहिले 2 वर्ष हुन्ला कि 1.5 वर्ष हुन्ला अनि म त यस्तो यो तपाईँको यो के को पीडाले चाहिँ यो नानीहरूसँग चाहिँ सम्पर्क बिन हुनुभयो होइन मेरो त्यो सम्पर्क चाहिँ खास पहिला म बसेको ठाउँमा उयो भएको थियो क्या के भयो अब बसेको थिएँ म यहाँको पैसा आएको थिएन नि त हजुर अनि हल्का आउने थियो र उयो गर्नु होइन यो पैसै जतिसुकै पीडा होस् कि है तपाईँ दाइ नै हो म भन्दा होइन तपाईँ जतिसुकै पीडा होस् आफ्नो बच्चाहरूसँग यहाँ 2 दिन बोल्नु नपाउँदा मान्छे पागल हुन्छ यस्तो सानो सानो नानी तपाईँ चाहिँ नि के अरे श्रीमतीलाई कहिले पालेको छस् त भने त्यो गैर जिम्मेवारी कुरा गरेर हुन्छ कि बिहानै नगर्नु छोरा छोरी नपाउनु बोल्नु ल यसो भयो क्या अब उसले पनि जान विदेश जानु भएन अनि विदेश गएपछि अब के उयो गरेर त अब हेरिरह होला भने अब म यताबाट जान्छु भनेर सोचेको थिएँ क्या
अनि मेरो चाहिँ अब उयो भयो नि त अब नागरिकता र नि उयो भयो क्या अड्क्यो क्या त्यहाँ उयो भएर अनि होइन लु तपाईँको नागरिकता अड्क्यो तपाईँको सेलेरी नै आएन भने पनि होइन होइन जानु त पर्थ्यो कि गएन होइन म गएन अब सन्चै होला भन्थाने नि त अब यसले फोन गर्दै होला भन्ने कि तपाईँलाई तपाईँ यहाँबाट धरानबाट पथरी त अब सात समुद्र पारी त होइन होला ससुराली जाने हो चिचिपापा खाने हो नि हुन त हो कि अनि ससुरालीमा जाने हो कि अब अब छैन अब कसरी अप्ठ्यारो हुँदैन नि त जानलाई भनेर नगएको अप्ठ्यारो ससुरालीमा चाहिँ अप्ठ्यारो हुन्छ भनेर तपाईँले यता बोलाउनु सक्नुहुन्थ्यो नि त कि सक्नु न थियो कसलाई श्रीमती को आएको छ भन्ने त थाहा थिएन र पनि त अब आएको थियो भने थाहा नभएको यसो कुनै बेला त अब ससुरालीमा कसरी जानु अप्ठ्यारो नानीहरू छ तपाईँको नानीको नानी त थियो नि अब लैजा त भनेको थियो नि अब म यताको यतै भयो नि त यताको यतै हुनुभयो तपाईँ कस्तो तपाईँले त ओभर हँसाउनु भयो क्या यताको यतै हुनुभयो तपाईँ यहाँ कार्यरत हुनुहुन्छ काम गर्दै हुनुहुन्छ होइन चाहनु भएको भए तपाईँले यहीँ पनि बच्चाहरू राखेर पालेर गर्न सक्नु नै रहेछ होइन तपाईँ त यो हस्ट कष्ट यो एउटा बाघलाई खाइ नसक्ने जिउ छ शरीर छ होइन काम गर्ने त अहिलेसम्म तागत छ होइन हिम्मत छ होइन आफ्नो श्रीमती बच्चाहरूलाई त धरानमै लिएर राखेर पनि पढाउन खुवाउन सक्ने हिम्मत छ नि त तपाईँको होइन हो कि होइन यो काम गर्नुहुन्छ कि गरौँ अबदेखि हजुर यो काम गर्नुहुन्छ यो भन्नाले आफ्नो श्रीमती बच्चाहरूको ख्याल हेरचाह गर्नुहुन्छ कि गर्नुहुन्न गर्छु नि किन नगर्नु गरिहाल्छु गर्नुहुन्छ नि होइन पक्का गर्नुहुन्छ अब किन यत्रो वर्षपछि भेटाएको श्रीमती कसरी मन नपराउनु है कतिखेर तपाईँहरूसँग छुटौँला हामीसँग छुटेर अङ्गालो मारौँला भन्ने होला तपाईँको चाहना होइन श्रीमतीसँग होइन हो कि नहुनु त यत्रो वर्षपछि हो कि होइन भन्नु त हो कि हो नि अब तपाईँसँग म त्यही एउटै मात्रै क्वेसन गर्न चाहेँ कि तपाईँलाई खास चाहिँ तपाईँको चित्त दुखेको मन दुखेको चाहिँ किन हो यसरी भन्नु त यी नानीहरूकोसँग पनि तपाईँलाई मन दुख्छ र तपाईँ खास अनि याद नआउनुको कारण चाहिँ के हो याद त आउँछ नि आई लभ यु सेन्थरममा भुलिनु भएको त छैन नि भुलिहाल्छ नि अलिअलि अलिअलि खान्छु नि तर मात्ने गरी त खानुहुन्न होला माच्छु मात्नुहुन्छ मातेर कतै नालीतिर पनि पस्नु भएको छ कि छैन छैन भने त अब होस हुनुपर्ने होइन जब मान्छे खाएर नालीतिर पस्नु थाल्यो नि तब मान्छेको होस उड्यो त्यहाँबाट है त्यहाँबाट चाहिँ पागल भयो त्यो मान्छे काम दिँदैन त्यो मान्छेले होइन त्यो मान्छेले सबै परिवार बिर्सिन्छ तर त्यतिसम्म त तपाईँ यस्तो अनुहार हेर्दाखेरि भएको छैन जस्तो देखिन्छ होइन त्यही कारणले हेर्नुहोस् यस्तो अवज बालबालिका कति राम्रो छ नानी हेर्नु त यी नानी कति रुयो तपाईँले भिडियो हेर्नुभएको भएन मैले बनाएको भिडियो आजभन्दा दुई दिन अगाडि तपाईँलाई त दुई दिन अगाडि हालेको भिडियो ठ्याप्लाकै भेट्यो यो त होइन यी नानी रुएको तपाईँ मोबाइल छ नि हेर्नुहुँदै गाना बजाइराख्नु भयो त्यो होइन त्यो होइन तपाईँले भिडियो तपाईँको खोजीको भिडियो हेर्नुभएको छैन होइन ल तपाईँलाई भरे देखाइदिनु र तपाईँले यी नानीको त्यो नानी रुएको होइन बाबा कहाँ हुनुहुन्छ आउनु घर छिटो आउनु होइन मलाई चाहिँ नानाहरू ल्याइदिनु किनेर मम्मीसँग त पैसै छैन कहाँबाट लाउने दसैँमा पनि ल्याउनु लाउनु पाइनँ बाबा छिटो आउनु भनेको भिडियोहरू छ यो भिडियो मजाले हेर्नु होला तपाईँको आँखाबाट आँसु झर्छ झर्दैन कि तपाईँको के को मन छ तपाईँको पत्थरको मन छ कि ढुङ्गाको मन छ कि होइन कि केही जीव जनावरको मन छ कि के को मन छ तपाईँ भित्र कसको भनेर मान्छेकै छ मान्छेकै मन हुन्छ मानवताकै छ अनि मानवता मान्छेको भए त याद आउनु पर्ने त आफ्नो परिवारहरूको याद त अब आउँछ नि अब आएर के गर्नु कस्तो आउँछ तपाईँलाई याद भनिदिनुहोस् एकचोटि अब म आफैले थाहा छैन अनि याद आउँछ तपाईँलाई र यहाँ आउनु यता आउनु यहाँ सुन्नु मेरो श्रीमान कहाँ गयो गयो खोजिदिनु पर्यो घरमा केही पनि छैन कमाउने भनेको श्रीमानै हो म एउटा कसैको कपडा धोएर होइन काम गरेर जीविका चलाइरहेको छु दुईवटा बच्चालाई दुईजना बच्चालाई चाहिँ पालिरहेको छु भनेर भन्नुभएको थियो दुई दिन ठ्याक्कै हामीले भिडियो प्रसारण खोजेको भिडियो प्रसारण गरेको दुई दिनमै तपाईँको श्रीमान भेटिएको छ आज यति हेन्सम श्रीमान अब के भन्न चाहनुहुन्छ अब के भन्नु त भेट्नु भयो
हाँसी खुसी जिउँला मुस्कान यस्तो मुस्कान छाड्यो कि दर्शकबिन हेर्नुहोस् खुसीको मुस्कान भनेको यस्तो हुन्छ कि दर्शकबिन श्रीमान हराएको दुई तिन वर्षपछि बल्ल श्रीमान भेटियो यतिखेर मुस्कान मुस्कान छाडिरहेको छ श्रीमतीले भने हामी जुन श्रीमानलाई चाहिँ यो ठाउँमा छ है भनेर हामीलाई फोन गरिदिनु हुने अङ्कलले पनि हेरिराख्नु भएको होला उहाँलाई हामी सलुट गर्छौँ धन्यवाद दिन चाहन्छौँ किनकि यस्तो अबोध बच्चा र यस्तो श्रीमतीलाई चाहिँ छोडेर चाहिँ यहाँ बसेको रहेछ जुन यी दाइ चाहिँ अहिले हामीले फेला पारिसकेको छौँ तपाईँलाई धन्यवाद दिन चाहन्छौँ र अब तपाईँको श्रीमान फेरि पनि भाग्ने हो कि बानी भएको भागिहाल्छ भाग्नुहुन्छ फेरि तपाईँ अब के गर्ने तपाईँको सोच छ तपाईँको अब नानीहरूलाई कि ससुरालीमै राख्ने कि धरानमा लिएर राख्ने कि फेरि यहाँबाट भागेर इन्डिया जाने कि होइन कस्तो खालको तपाईँ तपाईँले के सोच्नु भएको छ लु भनिदिनुहोस् यहाँ तपाईँको त भाइरल हुन्छ तपाईँ त अब तपाईँलाई त भागेर त मुसाको दुलोमा पसे पनि हामी कोठै कोठाइरहेछौँ है ल कहाँ अब के गर्नुहुन्छ लु भन्नुहोस् तपाईँको अब आउने जिन्दगीको सुरुवात कसरी गर्नुहुन्छ भनिदिनुहोस् कसरी भयो के गर्नुहुन्छ भन्नुहोस् हजुर के गर्नुहुन्छ तपाईँ ससुराली गएर बस्ने हो कि या ससुराली त किन बस्नु कहाँ बस्ने त काम गर्दै बस्छु कि पहाड तपाईँको घरमा जाने पहाड त थाहा छैन हुन्छ होइन उहाँको पनि पीडा र व्यथा मलाई सबै थाहा छ कि तर म यहाँ खुलाउन चाहदिनँ उहाँको पनि धेरै पीडा र व्यथा वेदना आफ्नै कथा छ यो कुरा म खुलाउन चाहदिनँ उहाँको विचार केही पनि छैन अब होइन उहाँ एउटा हामीले सिधै नेपाली भाषामा भन्नुपर्दाखेरि टुरा मान्छे जस्तै हो टुहरा टुहरा जस्तै हो र हामीलाई अब उहाँले त्यो कुराहरूलाई विगतका दिनहरूलाई बिर्सेर चाहिँ अब नयाँ जिन्दगीको सुरुवात गर्नुहुन्छ भन्ने हामीलाई विश्वास लाग्छ र उहाँले गर्नु सक्नुहुन्छ किनकि उहाँसँग हिम्मत र आँट अहिलेसम्म हारेको छैन के हारेको छैन यत्रो हष्टकष्ट हुनुहुन्छ होइन र अब श्रीमतीसँग कुरा गर्नु एकचोटि अब ल एकचोटि श्रीमतीसँग कुरा गर्नु बुढाबुढी अब बल्ल भेट भएको छ आउनुहोस् त्यस्तो नबनाउनु बाबा हो कि हेर बाबा खुसी लाग्यो लागेनौ अस्ति तिमी त कति रुँदै थियो त बाबा छिटो आउनु भन्दै आँसु आँसु रुएको होइन यहाँनिर आँखाबाट आँसु झरेको होइन आज बाबाले भेट्यो है खुसी लागिरहेको छ हेर्नु त कति रुँदै थियो है नानी यार अनि यहाँ हेर्नु न अब बाबाले होइन लुगाहरू किनिदिनुहुन्छ है बिस्कुटहरू किनिदिनुहुन्छ अस्ति कति रुयो होइन बाबा छिटो आउनु भनेको होइन हो कि होइन हो खुसी लागिरहेछ अहिले बाबासँग बोल्नु नि त एकछिन कहाँ जानुभएको थियो बाबा भनेर भन्नु त सोध्नु त सोध्नु त बाबालाई सोध्नु कहाँ जानुभएको थियो भन्नु बाबा कहाँ जानुभएको थियो भन्नु बाबा कहाँ जानुभएको थियो भन्नु छोराले कहाँ जानुभएको थियो भन्नु धरानमा धरानमा जानुभएको थियो होइन धरान अब बाबा भेट्नुभयो खुसी भइरहेछ होइन अब बाबाले नानाहरू किनिदिनुहुन्छ ल अस्ति किनिदिनु भएन भन्दै गुनासो गर्नुहुँदै थियो रुँदै हुनुहुन्थ्यो अब स्कुल अस्ति छोरीले के भन्थ्यो थाहा छ तपाईँलाई सबैको बाबाले चाहिँ स्कुलसम्म पुर्याइदिन्छ मेरो बाबाले चाहिँ कहिले पुर्याउनु भएन भनेर यस्तो गुनासो गर्दा त कसको मन रुँदैन र होइन र बाबालाई के भन्नुहुन्छ लु भन्नु बाबालाई बाबालाई के भन्नुहुन्छ बाबालाई के भन्नुहुन्छ नानी बाबालाई भन्नु हेर्नु त बाबा यता के भन्नुहुन्छ ल अब के गर्नुहुन्छ त अब यता धरानतिरै लिएर राख्नुहुन्छ कि ससुरालीमै बस्नुहुन्छ अब धरानमै गर्नु पर्ला हो अनि उता पढ्दै रहेछ नानीहरू त पढोस् न कति छोडिदिनु भने त हो त्यही छोडिदिइराख्नु अनि आउँछु भन्ने थिएँ अब खै अब के गर्यो नानी बाबासँग बस्ने कि मामुसँग बस्ने बाफरे यस्तो हुन्छ हेर्नु नानी भनेको यस्तो दुवै सबजनासँग बस्ने अरे कुनै न कुनै हामीले कुनै कुनै भिडियो निकालेको छौँ बाबाले माया मारिसकेपछि मेरो बाबाले त माया गर्नु न म त मम्मीसँग बस्छु भन्ने खालको नानी पनि छ तर कतिसम्म समझदार र बुझ्ने रहेछ यति सानोमा तपाईँको छोरा हेर्नु त
अहिले नै तपाईले राम्रोसँग चाहिँ यिनीहरुको चाहिँ शिक्षा राम्रो दिन सक्नुभयो भने, राम्रो पढाउन सक्नुभयो भने भोलि विद्वान पनि हुन सक्छ है, हो कि भन्नु त। र तपाईले त्यो ख्याल गर्नु होला, नानीहरुको भविष्यमा चाहिँ दाग नलाउनु होला हैन। तपाई नै गाइब भइसकेपछि त कसले पढाउँछ र त्यहाँ, हो कि भन्नु त। खाली हाँस्ने रोग लागेको छ जस्तो छ, तपाईले हाँसी मात्र राख्नुहुन्छ हैन। अब तपाईँ तपाईँलाई होइन अब यतै लिएर राख्ने भन्ने खालको पनि कुरा गर्नुहुँदैछ, के गर्ने? म त बस्दिनँ नानीहरू चाहिँ। अस्ति त अब बस्ने हो, अस्ति चाहिँ अब एकदमै रुई कराई गर्नुभएको थियो। यता आउनुहोस् त दिदी, यहाँ सुन्नु, हामीले योभन्दा कति महिना अगाडि, कति महिना, सात महिना, आठ महिना, यता आउनु न तपाईँ। उहाँ दिदी हुनुहुन्छ, दर्शक वृन्द हेर्नुहोस्, उहाँ दिदी पनि हुनुहुन्छ। दसैँ अगाडि हेर्नु, यो त भर्खर लागेको भिडियो हो, यो भन्दा पहिला कति महिना अगाडि भन्नुहोस् न? दसैँ अगाडि तिन महिना भयो। तपाईँ र म पनि बोलेको थिएन, तपाईँ पनि बोल्नुभएको थियो नि होइन? ए होइन, बाबुजी चाहिँ बोलेको। ए हो, बाबुजी चाहिँ बोल्नु भएको त्यतिखेर चाहिँ। हजुर, अब तिन महिना अगाडि पनि हामीले खोजेको भिडियो हालेको थियौँ, तर त्यतिखेर भेट्न सकेन। यसपालिको भिडियोले चाहिँ ठ्याक्कै गोली हाने जस्तै उहाँलाई लाग्यो, गोली हाने जस्तै, हो कि होइन भन्नु त। भिडियो हालेको दुई दिनमा चाहिँ तपाईँलाई ठ्याक्कै भेटाइयो, ठ्याक्कै भेटायो। अब फेरि भाग्नुहुन्छ है, भाग्नुहुन्न। म कहाँ भागेको छु त, कहाँ भागेर? सम्पर्क बिन हुनु नै, बिन पो, बिन चाहिँ भयो होला नि, अब मोबाइल थिएन अनि बिन भयो नि। अब त हेर्नुहुन्छ नि होइन बच्चाहरूलाई? किन नहेर्नु, हेरिरहन्छु नि हेर्नु, अब आफ्नो उयोले पो यो भएर। हजुर, हेरेर बसिराखेकै हो अनि हेरिहाल्छ नि यसले त। तँलाई मैले मिर्चेमा बच्चासँग बसे बस भनेर मैले मोबाइल छोडिदिएर गएको हो कि होइन भन् त। खोइ मोबाइल रक्सी साटेर खाइस्, रक्सी खा साटेर खाइस हो खोइ त्यो मोबाइल। मैले यत्रो वर्ष कमाएर खोइ त एउटा मोबाइल किनेर राख्न सकिस्। तपाईँहरूको तपाईँहरूको पहिला के कसो भयो होइन, त्यो छोडिदिनु, बिर्सिदिनु। अब अघि मैले भनिसकेँ, तपाईँले नयाँ जिन्दगीको सुरुवात गर्नु, हो कि होइन भन्नुहोस्। सकिन्छ, सकिँदैन, कसरी हुन्छ मिलेर बस्ने है? सकिँदैन, सकिँदैन भन्नु त। म त बस्दिनँ भने तपाईँले किन खोजेको? हेर्नु पर्यो नि त, पढाउनु पर्यो, उयोहरू गर्नु पर्यो, हेर्नु पर्यो, खुवाउनु पियाउनु पर्यो, हेरेर बस्छ नि। किन खोज्नु पर्यो, किन उयो गर्नु पर्यो तैँले? अनि बच्चाहरूलाई त अहिले मात्रै त सक्दिनँ नि त, त्यही छोडिदिनु। अनि कहाँ छोडिदिनु, तेरो आमाले बस्छ नि त, तिमीहरू किन बाटो हुनु पर्यो? बाटो होइन, तर त्यही छोड्दे, जसरी भए पनि त्यही राख, म जसरी भए नि आउँछु, भएन छोडेर चाहिँ। अब खर्च पानी चाहिँ होइन, म उयो गर्छु नि त, कमाएर पठाउँछु नि त। आमाकोमा राखिदिँ त भइगयो नि त, आमाकोमा त के हुन्छ? होइन त, ऊ कन्ट्याक्ट बिन भएर बसी तैँले पैसा पठाइस्, बस्ने मान्दैन होला। म यहाँ काममा हुन्छु नि त, लु मै राख्छु नि त, मै राख्छु भयो, मै राख्छु, स्कुल लान्छ, पढाउँछ, के के गर्नु, मै राख्छु, होइन।